ओके गाइस, हामी यहाँबाट माथितिर जाँदैछौँ। यो रोल्पाको सदरमुकाम लिबाङ हो। लिबाङको अलि माथितिर जङ्गलतिरबाट चाहिँ हामी माथितिर प्रवेश गर्दैछौँ होइन सर। कस्तो लागिरहेछ? सन्चै हुनुहुन्छ नि? त्यो बिचमा चाहिँ हामी दुईजना हराएका थियौँ, भन्दा पनि आफ्नो कामले व्यस्तता भएर म चाहिँ आफ्नै काममा बिजी हुनुहुन्थ्यो, म पनि बिजी थिएँ। त्यही भएर चाहिँ आज मात्र धेरैपछि भिन्न पाएको छ सँगसँगै होइन सर। अनि यो करिब बसाइ कस्तो भयो तपाईँको गाउँतिरको यात्रामा? हजुर, जानुहुन्छ होला है गाउँमा? कति अप्ठ्यारो चुनौतीहरू त परेन? सुरक्षित साथ जानुभयो, सुरक्षित साथ आउनुभयो है। अनि पानीहरूले असर त गरेन नि? पानीहरूले हेर्नुहोस् दर्शक दिन, त्यो चाहिँ रोल्पाको लिबाङ सदरमुकाम। लिबाङ माथि चाहिँ यो लिबाङको कथा रहेछ। तपाईँहरूले गीतमा भोगाटे सुन्नुहुन्छ? भोगाटेहरू पारिदिन्छ होइन? भोगाटेहरू देखाउँ कि नदेखाउँ तपाईँलाई? अलि देख्न सक्नुहुन्छ यहाँनिर? अलि अलि देखिन्न रहेछ होइन सर? अँ देखियो होइन, त्यो होला भोगाटे। जुममा आउँछ होला सर, तर अलि यहाँ अलि अगाडि क्यामेरा भएर अलि गाह्रो भयो। त्यही छैन, हामी छौँ यहाँबाट अलि माथिसम्म जान्छौँ। हामी सकेसम्म 8-10 मिनटको भिडियो गरौँ कि भन्ने सोचले मात्र हो। त्यस्तो अलिक के होइन, तपाईँहरूको माझमा भलक भिडियो नहाले पनि धेरै दिन भएको थियो, त्यही भएर चाहिँ त्यसले कहीँ भलक भिडियो पनि राखौँ न त। कति धेरै इन्टरभ्यू ल्याउने होइन, यस्तो कुरा सोच्दै पनि आज भलक भिडियो राखेको। हामी चाहिँ बिरै सरमा छौँ, त्यसैले उहाँ रोल्पा टिभीको, हाम्रो रोल्पा टिभीको जर्नलिस्ट विशेषले सञ्चालक हुनुहुन्छ सर। धेरै सङ्घर्ष गर्ने महान व्यक्ति पनि हुनुहुन्छ। तपाईँहरूलाई साथ दिनुहोला, कतिजना हुनुहुन्छ रोल्पा टिभी सरसँग जोडिनु भएको छ भने तपाईँहरू पनि जोडिनुहोला। साथै भिडियो मिडिया हेरेर बस्नु साथीहरू, अनि उहाँको परिवेश मिडियालाई पनि जोड्न छु यति बेला, जोडिनुहोला परिवेश होइन सर। अनि त्यसै गरी मेरो अर्को च्यानल सिङ्गर दीपक पुनलाई पनि जोडिन सक्नुहुन्छ, तपाईँहरूको इच्छा हो। केही छैन, तपाईँहरूको इच्छा लाग्छ भने जोडिनुहोस्, लाग्दैन भने त के भन्नु होइन। घर गर्ने कुरा पनि भएको हुन्छ भने मान्छेको मनभित्रको बसेको छ, एकदम रमाइलो भइरहेको हुन्छ। आज धेरैपछि यसरी के भन्छ रहेछ, यो भलक बनाउँदाखेरि त मजा पो आउँदो रहेछ। ओके, धेरै पछाडि होइन? हो सर, ठिक छ। धेरैपछि हामी भलक भिडियो बनाउन असफल भएका छौँ। आज नामै घुमफिर मिडिया भन्नाले घुम्दै फिर्दै जाँदा जान्छौँ, जस्तो कन्टेन्ट हेर्छौँ त्यस्तै ल्याउने गर्छौँ। त्यही भएर आज हामी घुम्दै घुम्दै जङ्गलको बाटो छौँ। जङ्गलको बाटोदेखि लिएर अलि माथि रोडमा जानेछौँ। रोडमा गइसकेपछि हामी सायद छुट्छौँ होला होइन सर? के एकछिन गफ गफ गर्छौँ? हजुर हजुर, अहिले चाहिँ 4 मिनट भयो सर, अब ठ्याक्कै 8 मिनट पुऱ्याउने भन्ने कुरा हो मेरो। सर तपाईँलाई म एउटा कुरा सोध्न मन लाग्यो, यो लिबाङमा चाहिँ तपाईँ सबैभन्दा पहिले सदरमुकाममा आउँदाखेरि कति घरहरू थियो त्यसैलाई? त्यतिखेर खासै घरहरू थिएन सर। हजुर, त्यही दुई चारवटा भनौँ न, त्यो अलिकति खर्ने खाएको घरहरू थियो। हजुर, अनि त्यही एक दुईवटा बिल्डिङ घरहरू थियो कि सर? एक दुईवटा बिल्डिङहरू थियो है। फर्स्टचोटि सदरमुकाममा तपाईँ होइन आउँदाखेरि कस्तो महसुस भएको थियो? पहिला सदरमुकाम आउने बेला त ओहो बजार यति ठुलो जस्तो लाग्थ्यो सर। हजुर हजुर, तर यहीँ बसिरहनु पनि सामान्य जस्तो लाग्दो रहेछ सर। सामान्य छ
Hello guys, hari ini kita batu mal. Ayo pukul nolasu, mana sir? Ini batu berada di area ini. Kita samae sama alih berjalan sama di situ. Sir, saya utar berjalan unjai na. Kita pari sama jalan sama biru. Kita jalan sama biru. Kita jalan sama pari sama. Kita jalan sama. Okay, hari ini danda sama pukso, danda sama kau yatar. Kita pergi parkin sama lah. Masa ini mati tidak laku unjai. Masa ini ini batu ini parkin sur. Manjur baik balak video mana nunca, ane cai. Hamrus suruh sahden mana ini kuda balak video. Manjur. Ini kuda pun bisnes gara hamru. Ek tamai. Apa sih persa? Tapi orang lain cai ane yo dekau cium. Yo. Ini dalcuni, dalcuni. Ek tamai hamru nunca. Ini garan lain cik nunca sari. Ini tapi itu rawsi punya bantasah. Eh, ajar ajar. यो विषय औषधि पनि पढेको हुन्छ है औषधि भन्छ ओके त्यो मसला पढेको हुन्छ साथीहरु अलि पारे दालचिनी ए वारी जामुना भनेर जामुना छ हैन वारी जामुना तारी जामुना भने जस्तो किन गुरुङ दाइले गाउनु भएको थियो त्यो जामुना पनि हो है ओके जाम सर हामी अलि पर्छौं हाम्रो यहाँको माझमा यसो भलक भिडियो बनाउँदै छु दर्शक महानुभावहरु रमाइलो छन भन्नु पर्छ हामी त्यहाँ सम्म जाम हैन मेरो दामी मेरो बहुत नयाँ तरिका भइराछ नि के सर केरा रोपेर है ओहो अ त्यो पनि देखाइदिनुस् हेर्नुस् त्यो भिरबाटमा हैन पछिल्लो समयमा रुल्पामा लकडाउन पश्चात मानिसहरु धेरै कृषितर्फ फर्किएको आत्मनिर्भर भएको देखाउँदै छ दर्शक परिन पछिल्लो समयमा यहाँनिर यस्तै भिरपाखामा पनि केराहरू रोपेर आफ्नो गुजारा निर्वाह गर्न थाल्नु भएको छ कसिकसि व्यक्तिहरूले हैन त्यही हो अनि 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 के छ माथि जब जामिन ल ठीक छ ओके गाइस नि चाहिँ यहाँबाट अलि माथि सम्म जान्छौ त्यसपछि फेरि थर्कडे छौ कसै आफ्नो गन्तव्य तर्फ भने कसै माथि तर्फ जाने छौ गएको वर्षहरुमा र यो वर्षहरुमा कस्तो फरक पाउनु भयो सर एकदम रमाइलो सर एकदम रमाइलो भन्नु हजुर मान्छे फ्रेश भइया छ मान्छे फ्रेश भइया छ हजुर हजुर ठीक छ गएको वर्षको लकडाउन र यो वर्षको लकडाउनले कस्तो फरक पार्यो सर ए सिन्नु जाय ल्याउ त अनि बताउनु भिडियो अनि हो भन्नु त यार फाइदा नै ह सर हजुर यो वर्षको लकडाउन र गएको वर्षको लकडाउनमा के फरक पर्नु भयो यस्तो भयो सर अब लकडाउनमा घाटै घाटा भयो सर हजुर खासै इम्प्रुभ भएन मतलब ओके गाइस हामी यो बडा ब्याकग्राउन्डमा पछि देखाइरा छौँ यो रोल्पाको विशेष गरी पारे देखिने चाहिँ पाल कल्याण नमुना उच्च माध्यमिक विद्यालय होइन सर त्यो चाहिँ देख्दै हुनुहुन्छ तपाईँहरू हामी रोल्पाको सदरमुकाम दिबाङको ठाउँमा छौँ यति बेला तलतिर हेर्नुभयो भने यहाँ चाहिँ तल एकदम खोला बगिरहेको छ त्यो चाहिँ धामसी खोला भन्छ अलि माथितिर जानुभयो भने अलि माथितिर पारी देख्दै हुनुहुन्छ एउटा राम्रो घर त्यो चाहिँ जलजला बहुमुखी क्याम्पस घर हो तपाईँहरू हेर्दै हुनुहुन्छ अनि यहाँबाट फटक्क घुमेपछि यो पछाडिको साइड देख्दै हुन्छ यो सदरमुकाम दिबाङ हो दिबाङ जहाँ बसेको एउटा उपत्यका जस्तो देखिन्छ तपाईँहरू देख्दै हुनुहुन्छ ओके हजुर धन्यवाद छ तपाईँहरूले अहिलेसम्मको यो यात्रामा हामीलाई साथ दिनुभयो हामीलाई हेरेर साथ दिनुभयो मनमा लागेका कुराहरू लेख्न पनि नबिर्सनु होला र यो श्रृङ्खलाबाट हामी दुवैजना एम विजय सर अनि म
छुट्टी न जान्छु हस धन्यवाद हुन्छ सर छुट्टी है सर अलि पछाडि बजार ल्याएर छुट्टी नै यस्तै बाइ बाइ गरेर राख त के त हुन्छ नि यार बाइ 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 भयो हैन